सबैजना विश्वासीबाट पास्टरले भन्दा चाहिँ म सुभाष सुब्बाबाट मनोजी माछाबाट जय मसी छ। यसपालि त सबैले भन्न थाले मलाई बाउ अस्तिसम्म म आधारै थिएँ, अङ्कल भन्थ्यो, दाजु भन्थ्यो मलाई, अङ्कल भन्थ्यो। तर यसपालि त सबैले भन्न थाले मलाई बाउ, यतै बाउ उतै बाउ चारैतिर सबैका बाउै बाउ। मेरो पनि त मन दुख्छ नि, गुनासो हुन्छ नि मेरो, तर म देखाउँदिन, देखाउन चाहन्न पनि मेरो आफ्नै टाउकोमा भएको ठुलो घाउ। अहिले भर्खरै सुने यहाँ आउनुभयो, कतिले अबुझ्नु कारणले होला नबुझ्नु होला, मसँग रिसाउनु भनेको चाहिँ पानीमा पात्नुबाट हुँदैन, मसँग मन दुख्नु भनेको पानीमा पात्नुबाट मलाई थाहै हुँदैन। मलाई एकचोटि बोलाएर झस्याउनु भएन भने भोलिबाट बिर्सिरहेको छु, आफ्नै बुढी त बिर्सेर बिचरा बोलाएको हुँदिनँ, खानाहरू आऊ कि आऊ भन्नुपर्छ, अनि घरमा आएर तानेर लान्छ, पठाउनु आएर छिटो त भन्ने घिसारा लान्छ, अनि मात्रै खान्छु किनभने यति व्यस्त हुन्छु। हाम्रो बिमला बहिनीले भन्नुहुँदै थियो म त सुतेको हुन्छु, मार्छ फोन उठाउँदैन, त्यति बेला चाहिँ म चाहिँ उठेको हुन्छु, मार्छ फोन उठाउँछु है। म चाहिँ मात्र 3 घन्टा हो अहिले चाहिँ, योभन्दा अगाडि चाहिँ 1.5 घन्टा मात्रै सुतेँ, अहिले चाहिँ 3 घन्टा, धेरै भनेको 4 घन्टा सुत्छु, बाँकीमा आफ्नै काममै मात्रै भइरहेको हुन्छु। 4 बजी 4:30 मेरो प्रेयर टावर छ, अहिले संसारभरिका मान्छेले प्रार्थनालाई माग्छन् बिरामीहरूले, उहाँको लागि समय निकालेको छु मैले, मलाई पनि ताजकी लाग्छ, मैले धेरै प्रकारले उहाँहरूलाई सहयोग गर्न सक्छु प्रार्थनामा। र अघि यहाँनिर त साधारणसँग बोल्नु भयो, अन्त मैले कम्प्लेन सभामा आएको जस्तो लाग्यो क्या, म छक्कै भयो कि मैले कम्प्लेन गर्नुभयो, ला बोलाउनु त भएको रहेछ, मलाई थाहै त भएन, सरी है, नरिसाउनुहोस्। तरै पनि कसैलाई आपत पऱ्यो अरे भन्दा चाहिँ म 10 काम छोडेर भयो हिँडिहाल्छु, अब अघि भन्नु भाइ भाइले भोजको घरमा जानुहुन्छ, सोको घरमा जानुभयो होला। अनि अर्को पनि उहाँले के भन्नुभएको थियो भने हाम्रो राजुजीले यतै आयो भने मात्रै रासन दिन्छ अरे, सुनौने मान्छे चाहिँ लुसीबाटकै नाति हुनुपर्छ भनेकै छैन मैले। अनि त्यति बेला माहौल यता आउने थिएन त थिएन, बाहिर निस्किसक्नुहुन्छ, कोरोनाले बुझक थियो, हामी आफै कहाँ जाँदैथ्यौँ, हामी आफै जाँदैथ्यौँ, अनि जुन रासन भन्यौँ त्यो मन्दिर महासन होइन, त्यो व्यक्तिगत हो, त्यो व्यक्तिगत भएकोले मैले यतै आउनु दिन्छु पनि भनेको थिइनँ है, यो गलत सोच भयो, कसैले तपाईँलाई मिसइन्टरप्रिट गरिदियो भने माफ गर्नुहोस्, यस्तोबाट सुन्नु हुँदैन, मोबाइल सबको हातमा छ, तपाईँले एकल मलाई डाइरेक्ट गर्नुहोस्, अबदेखि चाहिँ एकचोटि बोलाउँदाखेरि भोलिपल्ट बिर्स्यो भने मलाईसँग चाहिँ मलाई धेरैचोटि बोलाउनुपर्छ, बिर्सिरहन्छ त्यति साह्रो बिर्सिरहेको हुन्छ, अहिले खाना खाने बिर्सेको हुन्छ मैले, त्यसले गर्दा त्यतिकै हिँडिरहेको हुन्छु। अहिले यहाँनिर पोहोर सालपर यसपालिको गर्दाखेरि हाम्रोमा पैसाको विचार हाम्रो कोषाध्यक्ष सबैभन्दा कम्ती पैसा खेलाउने कोषाध्यक्ष चाहिँ मण्डली महासङ्घको अध्यक्ष है हो, यति बेला लाखौँ रुपियाँ पैसा उठिसक्नु पर्ने हो, तैपनि मैले पोहोरको हिसाब लगाएको छु, यसपालिको हिसाब लगाएको छु, अघि बिमला बहिनी भन्नु यति, अनि हाम्रो सुशील दिदीले भन्नुभयो यति थोरै पैसामा कसरी चल्यो, चल्नुको अर्थ हुन्छ नि त हो, त्यति थोरै पैसामा त आउँदै हुँदैन, मा त केही भित्र छिर्दैन, सुशील भाइ भटभट ओर्डर गर्नु चल्नु पनि छ नि त त्यहाँ, तर हामी त्यो पैसाको लागि सेवा गरेकै होइनौँ, हामी पैसाको लागि कुदेकै होइन, पैसाको पछाडि त हामी कुद्नु हुँदैन, हाम्रो पछाडि चाहिँ पैसा कुद्नुपर्छ, मेरो सिद्धान्त चाहिँ यो है, म चाहिँ पैसा पछाडि कुद्दिनँ, पैसा मेरो पछाडि कुद्दै आउनुपर्छ, आफै आफै गल्ती भरिनुपर्छ, यसै कारण कसैलाई माग्दिनँ, किनभने सर्वशक्तिमान परमेश्वर आफैले माग म तँलाई दिन्छु भनेपछि जहाँ बजे पेट भरि कुकुर बोकेमा छ पैसा माग्नु हामी लज्जित हुन्छौँ नि। तर पनि 2 वर्षको बाह्य सरको हामी बाँधो खाउँ, 2 वर्षको भए, तर अहिलेको जमाना 2 वर्षको भए पनि कम्प्युटराइज जन्मेको, कम्प्युटराइज बेलामा जन्मेको 2 वर्षको रहेछ कि, अहिले 20 वर्ष 22 वर्ष पुगे जस्तो भयो, खुसी लाग्यो, छक्कै पनि परे, हामीलाई खोज्दै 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 हिजो सामाजिक एकता पार्टीका सबै दलहरू यहाँ आइपुगेको थियो,
यहाँ आइपुगेको तपाईँको उहाँहरू अहिलेको पार्टी होइन नि, उहिलेका पार्टीहरू उहाँहरू, तर तपाईँले सक्नुहुन्छ, कृपया तपाईँले मद्दत गर्नुहोस्। हिजो आउनुभयो उहाँहरू यहाँ गाउँ, अनि मैले भने ल ठिक छ तपाईँलाई म जति पनि मद्दत गर्नु तयार छु भने उहाँले मूल्य पनि तोक्यो 1 करोड गरिदिनुहोस् भने, ठिक छ त्यो पनि म गर्न तयार छु, तर तपाईँहरू एक भएर आउनुहोस् म गर्छु, तर यो फुटेर चाहिँ नआउनुहोस्, 1 रुपियाँ पनि दिनु, फुटेर 13 हजार भएर चाहिँ नआउनुहोस्, एक भएर आउनुहोस्, एउटा चिन्ह लिएर आउनुहोस् क्रिस्चियनको, सबले जित्छ 100% ग्यारेन्टी दिन्छु, जितेन भने म पेनल्टी तिर्छु, तर आफ्नो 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 अभिमानमा स्वाभिमानमा डुल्नु चाहन्छ, कसले पनि जित्दैन, सबैजना एक भएर आउनुहोस् न। हामी त क्रिस्चियन, हामी विषय चाहिँ क्रिस्चियन होइन, हामी भट्टाल्दैनौँ, हाल्छ खाँदैन तपाईँ भन्नुहोस् न, हाल्नुहुन्छ नि, अरे एक भएर चाहिँ हाल्छ नि, जिताउँछ नि, ऊ आफ्नो सेकी छ, ऊ आफ्नो छ, तर सामाजिक एकता पार्टीका दलहरू सबै हिजो यहाँ आउनुभयो, यहाँ बसेर त्यसको लागि यति खुसी लाग्यो, हामी त दुधे बालक होइन रहेछ, सभापति हामी त निकै माथि चढिसकेको रहेछौँ, किनभने हाम्रो पहिचान, हाम्रो कार्यकालको अवधि र हामीमा कार्य गरेर जति चाहिँ सदस्यहरू सबै छन् स्वच्छ छवि भएका, पहिलामा जस्तो स्वच्छ छन्, कोही पनि बदमासहरू छैनन् यहाँ, कसैको जिन्दगीमा दाग लागेको छैन है, खुसीको कुरो चाहिँ हो, सबैभन्दा खुसी दाग नलाग्नु छ एकदम, त्यस कारण हामी थोरै खाउँ थोरै होस् तरै पनि हामी स्वच्छतापट्टि अगाडि बढ्यौँ भने चाहिँ हामी निश्चय निश्चय जित्दै जाँदो रहेछौँ, जित्छौँ जित्छौँ। अब आउँदैछ कुरो यहाँ सदस्य, नेपाल अधिराज्यभरिमा झन्डै कति 15-20 हजार निक्लिन्छ र मण्डली निस्किन्छ, तर जम्मा हाम्रोमा कति भएको छ हजुर, 95 93 90 100 भनौँ न मात्र। अब 2 महिना पछाडि हेर्नुहोस्, 3 महिना पछाडि हेर्नुहोस्, यसले लाग्छ किनभने मैले मेरो चाहिँ कसरी मैले मण्डलीमासँग अगाडि लाग्ने, म अगाडि बढ्दैन, हाम्रो उहाँहरू कार्यकाल समितिहरू हुनुहुन्छ जानुहोस् है तपाईँहरू भनेर सोधेको हुन्छु, म उहाँसँग लागेर हिँड्दिनँ, तर कतै परेकोमा म खोजिदिन्छु उहाँहरू जो गर्नुहोस् है, तर पनि म एकदम मण्डलीमासँग सङ्ख्या बढाउनु छ, सारा क्रिस्चियन मेचीदेखि महाकाली पूर्व पश्चिम उत्तर दक्षिण छरिरहेका नेपाली भाषी नेपालभित्रको मण्डलीहरू चाहिँ क्रिस्चियनहरूलाई चाहिँ हामी एक हौँ भन्ने चाहिँ बनाउनु बहुत ठुलो इच्छापूर्वक अगाडि बढेको यो मण्डली महासङ्घ त्यो मेरो होइन, अघि उहाँले भन्नुभयो यहीँ आयो भने चाहिँ रासन दिन्छ अरे, त्यो त कस्तो भन्यो त्यो तल यहाँ हाम्रोमा सदस्य भएर भयो, त्यो त किन रासन दिन्छ, म पैसै पार्दै थिएँ, तर त्यसरी होइन, आफ्नो आफ्नो ठाउँमै बस्नुहोस्, तपाईँ त्यो आफ्नै मण्डलीमा बस्नु, हामी चाहन्छौँ सबैजना हाम्रो मण्डलीमा आइदियोस्, हामीले होइन बाँचेकोलाई किन हामीले बचाउनु पऱ्यो, मरेकोलाई पो बचाउनुपर्छ त, मर्न लागेकोहरूलाई पो बचाउनुपर्छ, बाँचेको त बाँचिहाल्यो नि, तपाईँको आफ्नो आफ्नो मण्डलीमा भयो ठिकै छ, तर जो नरक गइरहेछ अन्जान रूपमा उनीहरूलाई चाहिँ बचाउनु पर्दैन सबैको, तर हामी चाहन्छौँ सबैजना एउटा हाम्रै मण्डली आइदियोस्, अटाउनु नि त पर्छ नि होइन र, सबै आएर पाउँछ अटाउँदैन नि, तर हामी जहाँसुकै बसेर गरौँ, जहाँसुकै बसेर सेवा गरौँ, तपाईँ म चाहिँ एउटै दाजुभाइ परमेश्वरको छोराछोरी एउटै दिदीबहिनी हो, हाम्रै हो त्यो विश्वासी भन्नु सक्नुपर्छ हामीले, यो चाहिँ हाम्रो सिद्धान्त हो, मण्डली महासङ्घको सिद्धान्त हो, यसै कारण यसलाई मैले कसरी अगाडि बढाउनु होला नि भनेर धेरै प्लान बनाएर जान्छु, यसै कारण अब मैले हसमना मिडिया दर्तले त्यो रेकर्डिङ स्टुडियो खोल्यो, हसमना मिडिया हसमना टेलिभिजन खोलेको छ, र हसमना प्रिन्टिङ प्रेस पनि मैले राख्दैछु, त्यो चाहिँ खालि बाइबलका कुराहरू मात्रै विश्वासी क्रिस्चियनका कुराहरू मात्रै किताब पत्र छापिन्छ त बाइबल फाट्न सकिँदैन, प्रिन्टिङ प्रेस पनि राख्दैछु, तर सबैभन्दा छिटो छु मैले अहिले अब अर्को महिना या 1-2 महिनाभित्रमै तपाईँहरू कहाँ चिठी आउँछ, सायद मण्डली महासङ्घको तर्फबाटै आउँछ, त्यो पनि मैले अल नेपाल चर्चेस सिङ्गिङ कम्पिटिसन राख्दैछु, सिङ्गिङ कम्पिटिसन पुरस्कार राख्दैछु म 5 लाख 4 लाख 3 लाख 2 लाख कति हुन्छ ट्रफीको साथमा म राखिदिन्छु, त्यो पनि मेरो मण्डली महासङ्घको 1 रुपियाँ पैसा जाँदैन, तिमीहरू कसैको पैसा हो, र अहिले तपाईँ देख्नुहुन्छ होला यो मात्रै एउटा यस्तो अचम्मको मण्डली हो, अन्डाको खोल टालेको छ, तर इको हुँदैन यहाँ, यो एउटा सिकाएको तपाईँहरूलाई परमेश्वरको उपस्थिति मान्छेलाई चाहिन्छ, बिल्डिङ बनाएर परमेश्वर बस्ने होइन, खर्क छोप्रेमा पनि परमेश्वर बस्नु सक्नुहुन्छ, तर भगवान् प्रभुले जहाँ 2 या 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु,
तपाईँको घर तिरुपतिबाट एउटा मण्डली नसुर्ताउनुहोस्, परमेश्वर त्यहाँ हुनुहुन्छ, हाम्रो अन्डाको खसला छ, परमेश्वर यहाँ हुनुहुन्छ। तर बुझ्नुभयो, यहाँ चाहिँ के गरिन्छ भने यहाँ भेटी उठाइन्छ, भेटी उठाउँछ, भेटीमा हामी जबरजस्ती गर्दै गर्दैन, जसमा हुँदैन त्यहीँ बस्नुहोस्, जो नयाँ आउनुभएको छ नहाल्नुहोस्। तर भेटी उठाएर यहाँ दाजुभाइहरूले, हाम्रो जिम्मेवारी दाजु हुन्छ नि, मलाई दिनुहुन्छ क्या। अब भेटी चाहिँ यस्तो अठारपूर्वक म थाप्छु, तर सुरुको दिनदेखि जति उठेको छ त्यो भेटी रबरले बाँधेर जस्तो तस्तो मेरो सेपमा राख्दैछु, एक रुपियाँ चलाउनु दिनु। अनि कहिले कहिले श्रीमती भन्छ, मण्डलीको पैसामा त मण्डलीको पैसा चलाउनुहोस्, आस् मण्डलीको पैसा मण्डलीमा रहन्छ है भनेर म जस्तो छ त्यस्तै राखिदिइरहेको छु, आज म चलाउनु। परमेश्वरले भन्नुहुन्छ, यसमा देऊ तिमीलाई दिन्छ, ल्याऊ तिम्रो पनि तिमी लिन्छ। यसकारण दिनु उत्तम हुन्छ, दिनु पर्दोरहेछ प्रभुको लागि चाहिँ मुटी खोल्नु पर्दोरहेछ। अब यहाँ कुरा आयो, पहिलो वर्षमा 2,74,000 उठेको छ है मण्डली मासको आजीवन रोसमा। अहिले दोस्रो वर्षमा 2,11,000 उठेको छ, मैले हिसाब निकालिरहेको छु, आजीवन 1,10,000 र के अरे व्यक्तिगत 1,000 उठेको छ। तर मैले कहिले पनि पैसा कति उठ्छ सोधेछु, तपाईँलाई सोधेछु खर्च भयो होला, ठिकै छ भयो होला, तर खर्च हुने ठाउँ पनि छैन, किनभने बिल्डिङ मैले नै दिएको छु, त्यहाँ बत्ती पानी सबै मेरै खोजेको हो, त्यहाँ चाहिने कम्प्युटर टेबल सबै मैले हो, थप 15 लाख रुपियाँ मैले उल्टा राखिदिएको थिएँ उहाँलाई मेरो खोजेको, र हिजो अस्ति निकालेपछि चाहिँ मैले अब म निकाल्छु, महिनाको 22,000 दिन्छु भने 22,000 अस्तिको महिनासम्म पनि मैले मेरो खल्तीबाट सुशील भट्ट र माताले खटिरहेको छन् रकम, यो मलाई मिलाएर उहाँलाई आएको पैसा त मैले हिसाब गरेको छुइनँ, तर मैले नै दिएर राखिरहेको छु उहाँलाई। यस कारणले गर्दाखेरि चाहिँ खर्च धेरै देखिँदैन, तर अब आफै चाहिँ मलाई अलिकति टाइट गर्नु मन परेको छ, र जुन मण्डली महासङ्घको यो सिङ्गिङ कम्पिटिसन आउँदैछ मण्डलीबाट दर्ता गरेर आउँछ, तर त्यो दर्ता गरेको खर्च मेरो आइहाल्छ, त्यहाँ ठग्लक झर्नु थियो मेरो कम्प्युटरमा टक्रक आउँछ, म सबै हिसाब राख्छु त्यो हिसाबको चाहिँ, यसको भनिरहेको छु म अर्को वर्ष चाहिँ धेरै उठेको हुन्छ तपाईँको होला। अब यहाँ कुरा कुरा आयो, अब हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा धेरै धेरै कुराहरू निक्लिँदै आएको छ। अब त अहिले हाम्रो त आफ्नो नानीहरू पनि रहेछ नि, हामीले नानी अर्को नानीहरू धेरै आएछौँ, अब उनीहरू बाउ भन्छन्, हामीलाई बाबा भन्छन् होइन उनीहरूलाई, तर यो नानीहरूलाई पनि एउटा नौलो नौलो प्रस्तुति दिएर अरूले नसकेको कुरा जुन एक्चुली सुन, मैले श्याम भाइसित यसरी कुरा गरेको थिएँ नि, हिन्दूहरूले क्रिस्चियनहरूको धेरै विरोध गर्छन्, तर क्रिस्चियनहरू कहिले पनि हिन्दूको विरोध गर्दैन, अचम्म छ क्या यो है, कहिले गर्दैन। अनि मैले भने पनि थिएँ उहाँलाई, सक्नुहुन्छ भने गीता रामायणलाई पनि संस्कृतबाट नेपाली भाषामा निकाल्नुहोस्, सकिभयो त हामीलाई पढाइदिनुहोस् भनेको थिएँ, भन्दा नभन्दै एउटा महान पण्डित यहाँ आउनुभएको थियो अस्ति शनिबार पनि, यति साह्रो लोभिनु भयो, यति लोभिनु भयो र अहिले यमुनाको किताब छ संस्कृत भाषामा, मैले नै सबै दिँदैछु उहाँको, अब र संस्कृत चाहिँ अब मेरो बच्चाहरूलाई सिकाउँदैछु मैले, हाम्रो यो हस्टेलको बच्चाले चाहिँ संस्कृत सिकाएर चाहिँ अब उत्पादन गर्नुपर्ने छ, सिकाउनै पर्ने भएर तपाईँको बालबच्चालाई पनि संस्कृत सिकाउनुपर्छ नि, पठाउनुहोस्, त्यो नि शुल्क हुन्छ, पैसा लाग्दैन फेरि, किनभने हामीले जानु पऱ्यो नि, बुझ्नु पऱ्यो नि हामी पनि, हो स्वाहा मात्रै भन्नु त भएन है, हामीले सुनेको के त भर जन्म डिस्कोतिर ध्यान दिपङ्ले बनाएपछि मान्छे त छिन्कारीको तर बुद्धिको जस्तो नमाएको जेक्सन भइकन आज यस्तो स्वाहा सुन्थ्यो, उसले त संस्कृतमा बोल्यो के बोल्यो भने हामीलाई थाहै भएन नि, अब चाहिँ बोलेको हरेक नेपाली मुद्दाहरूमा चाहिँ बच्चाहरूलाई संस्कृत भाषा मैले सिकाउँदैछु, त्यो पनि म मण्डली महासङ्घमा गएको छु, मण्डली महासङ्घमा तपाईँहरूलाई पनि चिठी आउँछ, यो चाहिँ हाम्रो गर्ने, तर पनि अहिलेसम्म चाहिँ तपाईँहरूलाई मण्डली महासँगलाई कहाँ बसौँ, कोठाबाट तिर्नुपर्ने, के गरौँ भन्ने चाहिँ सङ्कष्ट छैन है, सायद यस्तो चाहिँ अरू मण्डली महासँगलाई थियो होला, छैन है, अब चाहिँ मण्डली महासँग चाहिँ छैन, किनभने म भन्दा पनि मेरो श्रीमती अझै उनले हुन्छ नि त दिनु न घरको के अरे मुख्यमन्त्रीले दिनुहोस् न त छोडिदिनुहोस् न उहाँ छु भनेपछि झन् खुसी साथ हामीले छोडिदिएका छौँ, अब काम गर्ने शैलीमा चाहिँ तपाईँ मेरो हामी सबै मिलेर काम गर्नुपर्छ, बरु काम ल्याउनुहोस् न, हामी यो काम गर्दा कस्तो होला, यो गर्दा के होला, मैले त क्रिस्चियन प्रतिभा त 2 वर्ष पछाडिको सोच राखेकै छु नि, तपाईँको आफ्नो आफ्नो कला बिना परमेश्वरलाई कसरी
जन्मनु भएको छैन, सबलाई कला दिनुभएको छ, सबैलाई कला दिनुभएको छ, तर कला देखाउने ठाउँ पाएका छैनन् धेरैले, त्यो प्लेटफर्म पाएका छैनन्। अब मन्दलीमासँग त्यस्तो प्लेटफर्महरू जन्माउँछ, हामीलाई राजनेताहरू जन्माउनु हुँदा पनि परमेश्वरको योद्धा सेवा गर्ने जन्माउनु उचित हुन्छ क्या, बुझ्नु होइन, धेरै धेरै महान सेवा गर्नुहोस्। किनभने राजनेताले गरेको कामको सेवाको चाहिँ यहीँ मात्रै होला, तर परमेश्वरको लागि गरेको चाहिँ प्रतिफलमा त्यो हुन्छ। यसै आज हामी जुझेर बाजेर तेरो मेरो भनेर केही फाइदा छैन है, बुझ्नुभयो। तपाईँ जहाँ सेवा गर्नुहोस्, म त फलानाले भन्दैछु, फला मण्डलीको पनि हो, दुईवटा मण्डली चाहिँ आएको छ, त्यो चाहिँ के हो, माता यो स्ट्रिम र सच्चाइ भन्यो अघि नै तिमीहरू हस्पिटलमा, हामी चाहिँ सच्चाइ, तिमी अहिले बच्चै छौ के कसो अनि सम्झाउ होला, यस्तो होइन, यो सबै यो सबै हावादार यो अल्छे मान्छेले कुन चाहिँ खोलेको संस्था हुँदै सक्दैन, यो बाइबलले सिकाउँदै सिकाउँदैन। अनि माताहरू आएको थिएँ, जय मसी भन्दै आएको थियो, जय माता भन्नु भने मेरो जब तिमी मसिना मान्दैनौ, मातालाई मान्छौ जय माता भन, हामी त मसिना मान्छौँ, जय मसी भन्छौँ, छिर्दा चाहिँ जय मसी, भित्र चाहिँ खै मसी, कहाँ के कहाँ जय माता भन भने भन केही भन भइरहन्छ, जय माता भने मैले त्यसपछि भित्र छिर्नु त्यही भने बुझ्नु हो। यस कारण गर्दा दुईवटा शिक्षा चाहिँ झुटो हो, त्यो लगायत यो एलसेदाई, एलसेदाई दुई किसिमका छन् है, एलसेदाई दुई प्रकारका छन्। अर्को एउटा एलसेदाई छ पुरानो, त्यसले चाहिँ तपाईँहरूलाई उधार पाएको छैन, यो हतपत यो अरू झुटा शिक्षा हो भनिन्छ सोचुलाई, तर यो एलसेदाले चाहिँ तपाईँहरूलाई झुटा शिक्षा भन्दैन, तपाईँ परमेश्वरको छोराछोरी हो, सेवा गरेर हाल्छन् सबै हामी के हो, परमेश्वरको छोराछोरी हो। अरे जसले मेरो नाममा एक गिलास के मात्रै दिन्छ अरे, चिसो पानी मात्रै पिलाउँछ भने पनि इनाम कमाउँदैन भने तपाईँहरूले प्रभुको सेवा गरेको छैन, तपाईँ सबैले सेवा गरेर हुन्छ हामीले, तर आज हामी जुझेर बाजेर केही फाइदा छैन। मैले एउटा गीत लेखेको थिएँ क्या, म गीतकार पनि हो, अहिले स्टुडियो पनि छ, मेरो रेकर्डिङ भाइ बाल पछाडिहरू बसिरहेको छ, अनि म भएर चिनाउँदा तपाईँलाई है, एउटा गीत लेखेको थिएँ, साह्रै उत्पटन गरेँ नि पास्टरहरूले, बदमास मात्रै गरेर हिँड्ने, मन परिकन हिँड्ने, मलाई त एकदम सहनशील भएन क्या, एकदम सहनै सकेन, अन्त गीत लेखेँ, कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल पाउनलाई। अहिले म एकछिनमा फोन लगाउँछु है, भर्समा देखेँ मैले, चाहे काम असलै किन नहोस्, खराबै काम किन नहोस्, परमेश्वरले ती सब कामहरू ठिक ठिकसँगले न्याय गर्ने छन्, उहाँको अगाडि कुनै मनुष्यको अनुहार हेरी पक्षपात हुँदैन, न्याय मनि दोष निस्कनेले धेरै इनाम पाउने छन्, दोषीले सजाय पाउँछन्, कर्मको प्रतिफल पाउनलाई। एक दिन स्वर्गमा तपाईँहरू नै हुनुहुन्छ, प्रभुको लागि हामीले के गर्यौँ, न्याय आसनको अगाडि त्यस्तै प्रतिफल पाउँछ, झगडा गरेर हिँड्दैछौँ, अर्काको विरोध बोल्दै हिँड्दैछौँ, अर्कालाई नराम्रो गर्दै हिँड्दैछौँ, त्यस्तै इनाम पाउनुहोस्, तर सहेर हिँड्दैछौँ, प्रभुले त धेरै कुरा सहनु भएको छ नि है, त्यति साह्रो सहनु प्रभुले सक्दैन थियो, अहिले बेला कस्तो रगत कुनेर आउँछ कि, प्रभुले एक फ्ल्याङ्के किन नदिए भन्दा जस्तो लाग्छ क्या, प्रभुको ठाउँमा म भाग भने जस्तो पनि लाग्छ कि, तर होइन रहेछ, एउटा सत्य मात्रै जे पनि बाइबलिकल साइन्टिफिक प्रुफ गर्दै हिँड्छु नि, मैले एक्चुली भने अब एक्चुली भनेर म एक मन्त्रबाट सुरु बन्द गर्छु, मैले साइन्टिस्टहरू खोजेको र डक्टरहरू खोजेको अहिलेसम्म भेटेको छु म, त्यस्तो डक्टर जुन डक्टरले चाहिँ पशुको र पक्षीको रगत आएर मान्छे बचाउन सफल भन्ने भेटेकै छुइनँ, आखिर पशुको रगत पनि रगतै हो नि, पक्षीको रगत पनि रगतै हो नि, तर पनि रगत त्यो पशु र पक्षीको रगत आएर मान्छे बचाउन सफल भएको होला डक्टर अहिलेसम्म भेटिनँ, साइन्टिस्ट पनि अहिलेसम्म भेटिनँ, कति सत्य छ भएको,
मान्छेलाई बस्न कसो रगत चाहिँ दोष मान्छेको रगत चाहिने भएकोले यीशु ख्रिस्ट तपाईँ मेरो निम्ति मान्छे भनेर आइदिनु भयो क्रुसमा चढेर मान्छे भएर रगत पाउनु भयो त्यो रगत त छुटकारा पाएको छोराहरू पो त तपाईँहरू छोरीहरू पो त तपाईँहरू हामी त त्यो रगतमा छुटकारा पाएको परमेश्वरको छोरा छ यहाँ हामी अब झगडा गर्दै हिँड्ने आगा विरोध गर्दै हिँड्ने उसले त्यो भएर छोड बस उसले गर्छ हामी गुले गर्छ हामीले नगरौँ न भइहाल्यो उसले गर्छ गर्नु दिनुहोस् उसले गर्छ होइन तर हामीले कुरा चाहिँ नगर कसैले कोही सिद्ध छैन म त गीतकारको धेरै गीतहरू छ कि आफ्नो सिद्ध लाग्दैन र त्यति गति गरिरहेको हुन्छु मैले गीत पनि बनाएको छु म सिद्ध व्यक्ति होइन प्रभु सिद्ध बन्ने प्रयासमा छु पवित्रता झन् म कहाँ छु र पवित्र बन्ने प्रयत्नमा छु सिद्ध बनाऊ प्रभु मलाई पवित्र बनाऊ प्रभु सिद्ध हामी कोही पनि छैन जसलाई हेर पनि खोट लागेको छ डर लागेको छ है यसमा गर्दा गाली गर्नुपर्छ भने ऐना हेरेर आफैलाई गर्नुपर्छ राम्रोस् ऐना हेरेर त्यहाँ जो बस्छ नि त्यसलाई गर्नुहोस् त्यो जस्तो राम्रो कसैलाई तपाईँले देखाउँदाले अरूलाई देखाउँदा चाला हुँदैन तपाईँलाई देखाउँछै देखाउँछ तर माया गर्दा चाहिँ माया गर्नुहोस् माया दिनुहोस् माया पर्छ प्रभुले त्यत्रो बेला क्षमा गर्नुभयो मैले तिमीलाई माफ गरेँ क्षमा गरेँ ल यस्तै सिक भन्दाखेरि आज हामी विश्वासीले सिकेनौँ यत्रा यत्रा मान्छेहरू विश्वासीहरू लकडाउन मारिदिए पहिला पहिले कति जेएनएल गरे कहिले विश्वासीले बन्छरो तबल टो तरवार बोकेर के अरे मुर्दाबाद र जिन्दाबादको नारा लायो लाएन नि खालि घोडा टेकेर प्रभु के अरे प्रभु त्यसलाई के गरिदिनुहोस् खरै पारिदिनुहोस् कहिले प्रार्थना गरेन विश्वासीको प्रार्थना जस्तो हुँदैन मैले एउटा मन्दिरको छेउमा प्रार्थना अस्ति भनेको थिएँ नि यस्तो प्रार्थना गरेँ एउटा मान्छेले एउटा दिदी थिए भगवान् तर ठबै पारिदिनुहोस् भोलि हे परमेश्वर त्यो मान्छेको आँखा खोलिदिनुहोस् उसित बोल्नुहोस् जसरी मैले चिने उसले पनि तपाईँलाई चिनोस् प्रभु माफ गर्नुहोस् उसलाई या अचम्मको प्रार्थना छ माफ गर्नुहोस् प्रभु उसलाई माफ गर्नुहोस् कारण क्षमा गर्ने हृदय तपाईँको हुनुपर्छ मेरो हुनुपर्छ मण्डली मासँग माथि पुग्छ क्षमा गर्नुहोस् तपाईँले क्षमा गर्नुहुन्छ हो पैसा भन्ने कुरो त सुनको थालाखेरि हातको पहिला भन्छ नि त होइन पैसा भन्ने कुरो केही पनि होइन पैसा भन्ने कुरो केही पनि होइन स्वाभिमान चाहिँ सबभन्दा ठुलो हो आज पैसाको लागि स्वाभिमान बेचिरहेछ नि कतिजनाले होइन बाहिर समाजमा आउँछ आउँछ नि यस कारण आज हामी मण्डली मासँगमा कति जाने हो भने चाहिँ एक्लै अर्कालाई क्षमा गर्नुहोस् नजाने कुरा सिकाउनु त्यसले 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 नभन्नुहोस् आजबाट मेरो अनुरोध नम्र हो क्षमा गरौँ सबैलाई माया गरौँ माया पाउँछौँ र अझै धेरै धेरै कलाकारहरू जन्माउनु छ हामीले मण्डली मासँगको तर्फबाट मैले अब अन्तिममा मैले जुन अब अघि तपाईँले कतिजना बोल्नुभयो होला होइन अब नि मैले छिटो दोहोऱ्याउँदैछु यदि कसैले तपाईँले मलाई बोलाउनु चाहनुभएको छ भने एकपल्टमा मलाई पर्याप्त नठानिदिनुहोस् दुई तिन कल गरेर चाहिँ उहाँ समय राख्नुहुन्छ या त मेरो छेउकै एसिस्टेन्टलाई कि मेरो श्रीमतीलाई उहाँले पठाइदिनुहोस् है भनेर चाहिँ उनले पठाएपछि त म घुम्न गएर हुन्छ त छिटो त छिटो उनले चाहिँ अलिक चाबी लगाउनु जाँदैछ मेन ड्राइभर अर्को ल्याएर चाहिँ लगिहाल्छ सरलाई भनेर चाहिँ आएर अलिकति टिभी लगिहाल्छ क्या घरको राख्छ तर म आफै चाउन सकिरहेको छुइनँ व्यस्त अति व्यस्त छु त्यही कारण मैले सबै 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 चोर्नु सकिनँ सकामले गर्दा सुत्ने समय चाहिँ चोर्नु सकेँ मैले सुत्ने समय चाहिँ चोरेँ मैले अब के गर्नु हो सुजुरुकै उठ्यो आफ्नो गाउँमा हिँडिहाल्यो काम गरेपछि सबै राम्रो यस कारण तपाईँ पनि हामी सबैजना परमेश्वरको जन्म त मेरो एउटा नयाँ गीत रेकर्डिङ हुनेवाला छ तिमी विश्वासी म पनि विश्वासी संसार हाम्रो परदेश हामी त प्रवासी संसारको लेखी अब हामी मरिसक्यौँ कृष्णमा मात्र जिउँछु भन्ने निर्णय गरिसक्यौँ हामी विश्वासी यो
यो भिडियो पनि बन्छ। हामी विश्वासी भन्दा चाहिँ मण्डली महासङ्घको सबै सदस्य पछाडि हात उठाएर हामी विश्वासी हामीले विश्वास है जय मिसी गाई बन्थ्यो।